कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकिकोकिलम् आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम् भर्जनं भवबीजानाम् अर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनम्। अब यो प्रकारले पिताजीलाई भेट्नका निम्ति गइसकेपछि त्यहाँ गएपछि रामले सुमन्त्रसँग भन्नुभयो, तिमीले मेरो पितालाई म आएको सूचना देऊ। रामका यस्ता प्रकारका कुरालाई श्रवण गरेपछि सुमन्त्रले तत्कालै भित्र गएर राजा दशरथको दर्शन गरे। उनका सबै इन्द्रियहरू चिन्ताले व्याकुल भएका हुनाले उनी लामो लामो सास तानिरहेका थिए। त्यसै समयमा सुमन्त्रले राजा दशरथ राहुले ग्रस्त बनाएको सूर्य, खरानीले ढाकिएको आगो र जलविहीन तलाउ जस्तै स्वाभाविक देखिएका थिए। जसरी ग्रहण लागेको सूर्य हुन्छ, राहुले ग्रस्त गरेको सूर्य कस्तो नराम्रो देखिन्छ, अनि त्यस्तै खरानीले ढाकेको आगो जसको कुनै अर्थ बाहिर देखिँदैन अनि जलविहीन तलाउ जस्तै नराम्रो देखिन्छ, जस्तै बिरानो देखिन्छ, त्यस्तै राजा दशरथ पनि शोभाले विहीन भएका थिए। उनको चित्त ज्यादै शोकाकुल भएकाले उनी रामको चिन्तन गरिरहेका थिए। सुमन्त्रले हात जोडेर पहिले, अब प्रभु सबैभन्दा पहिले विजय सूचक आशीर्वाद दिँदै अथवा विजय सूचना हुने विजय सूचक आशीर्वाद दिँदै राजाको उन्नतिको कामना गरेपछि अत्यन्त डरले व्याकुल हुँदै मन्दर सुमधुर वचनमा अब भन्दछन्, हे भगवान, हे महाराज, हजुरका छोरा राम ब्राह्मणहरू तथा आफूमा आश्रित रहेका सेवकहरूलाई आफू समग्र प्रकारको धन बाँडेर आफूसँग जे जति धन थियो त्यसलाई प्रदान गरेर हजुरलाई भेट्नका निम्ति ढोकामा आएर उभिरहनु भएको छ। उहाँ सबैसँग विदा भइसकेका हुनाले अब हजुरको दर्शन गर्न चाहनुहुन्छ। यदि हजुरले आज्ञा दिनुभयो भने उहाँले यहाँ आएर हजुरको दर्शन गर्नुहुनेछ। अब उहाँ वनमा जाने भएकाले किरणहरू जस्तै गरेर अब के गर्नु पर्यो, राजामा हुनुपर्ने सबै परिपूर्ण गुणले परिपूर्ण भएका रामचन्द्रले हजुरलाई आफ्नो मन आनन्दित हुने गरी के गर्नुहोस्, हजुरले हेर्नुहोस्। सुमन्त्रका यस्ता प्रकारका कुरालाई सुनेपछि राजा दशरथले भने, यो राजभवनमा भएका मेरा सबै स्त्रीहरूलाई बोलाऊ, किनकि म उनीहरूसँगै रहेर रामलाई हेर्न चाहन्छु। त्यसपछि सुमन्त्रले तत्कालै खोपीमा गएर सबै मानिसहरूलाई भने, अब तिमीहरूलाई राजाले बोलाएको हुनाले तत्कालै हिँड। ती सुमन्त्र मार्फत राजाको आज्ञा पाएका ती समस्त रानीहरू राजाको अथवा राजा भएको भवनतिर जहाँ राजाको निवास रहन्छ त्यतातिर लागे। ती केही राता आँखा भएका 350 पतिव्रता स्त्रीहरू रानी कौशल्यालाई चारैतिरबाट घेरेर बिस्तारै बिस्तारै त्यो भवनमा प्रवेश गरे। तिनीहरू सबै आएको देखेपछि राजा दशरथले सुमन्त्रलाई, अब सुमन्त्र जो छन् उनलाई सुमन्त्रलाई अब के गरे त भने, अब भित्र के गर रामलाई लिएर आऊ भन्ने प्रकारको आज्ञा दशरथबाट प्राप्त भयो सुमन्त्रलाई। यसरी महाराजको आज्ञा पाएका सुमन्त्रले राम, लक्ष्मण र सीतालाई राजाको नजिकमा ल्याउने काम गरे। राजा दशरथ टाढीबाट आफ्नो पुत्र हात जोडेर आइरहेको देखेर अनायस रूपमा आफ्नो आसनबाट उठेर उभिए। त्यसै समयमा स्त्रीहरूले यथार्थ रूपमा घेरिएका राजा ज्यादै शोकाकुल भइरहेका थिए। रामलाई देख्ने बित्तिकै राजा दशरथ तीव्र गतिमा उनी भएतिर दौडिरहेका भए तापनि उनको नजिकमा पुग्नुभन्दा पहिले नै दुःखले ज्यादै व्याकुल भएकाले राजा दशरथ मूर्छित भएर भुइँमा लडे। त्यसै समयमा राम र लक्ष्मण अति तीव्र गतिमा मूर्छित भएका राजाको नजिकमा पुगे। यही समयमा राजभवन भित्रबाट अनायस रूपमा
आभूषणको ध्वनि सहित हजारौं स्त्रीहरूको हाराम हाराम हारामको पीडादायक स्वर गुन्जिन थाल्यो। सीता सहित राम र लक्ष्मणले रुँदै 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 राजालाई उचालेर पलङमा बसाए। ती शोकका आँसु रूपी सागरमा डुबेका राजा दशरथ केही समयमा होसमा आइसकेपछि अब प्रभु रामचन्द्रले हात जोडेर राजासँग भन्नुहुन्छ। रामचन्द्रले भन्नुभयो, हजुर हामी सबैका स्वामी हुनुहुन्छ हे पिताजी। म दण्डकारण्यमा जान लागेको हुनाले हजुरसँग आज्ञा लिनका निम्ति आएको हुँ हे प्रभु। हजुरले आफ्नो कल्याणमय दृष्टिले मलाई हेर्नुहोस्। मसँगै लक्ष्मण र सीतालाई पनि वनमा जाने आज्ञा दिनुहोस् हे मेरो पिताजी। मैले यिनीहरूलाई रोक्ने धेरै प्रयास गरे, तर पनि यिनीहरू यहाँ बस्न नमानेको हुनाले अब हजुरले शोकलाई परित्याग गर्दै म लक्ष्मण र सीतालाई वनमा जाने आज्ञा दिनुहोस्। यसरी ज्यादै शान्त भावले वनमा जानका लागि राजाको आज्ञाको प्रतिज्ञा अथवा त्यो प्रकारको राजाले ल हुन्छ जाऊ भनेर आज्ञा दिने त्यो प्रकारको भनाइको प्रतीक्षा गरिरहेका हुनाले रामलाई हेर्दै राजा दशरथले भन्दछन्, बाबु म कैकेयीलाई दिएको वरदानका कारणले ज्यादै मोहित भएको हुनाले तिमी मलाई बन्दी बनाएर आफै अयोध्याको राजा बना। राजा दशरथका यस्ता कुरा सुनेपछि रामले भन्नुभयो, हजुर हजारौं वर्ष यो समग्र पृथ्वीको राजा अब भइरहनु, म त अब वनमा जान्छु हे पिताजी, किनकि ममा राज्य लिने अभिलाषा रहेको छैन। मैले 14 वर्ष वनमा आनन्दसँग घुमेर हजुरको प्रतिज्ञालाई पूर्ण गरिसकेपछि हजुरका चरणको दर्शन गर्नेछु हे मेरो पिताजी। एकातिर राजा दशरथ सत्यको बन्धनले बाँधिएका थिए भने अर्कातिर कैकेयी उनलाई रामलाई तत्कालै वनमा पठाउन बाध्य पारिरहेकी थिइन्। यस प्रकारको बाध्यता रहेका राजाले ज्यादै शोकाकुल भएर राम रुँदै रुँदै रामसँग भन्दछन्, बाबु तिमी कल्याणका लागि, वृद्धिका लागि र फेरि फर्किएर आउने गरी शान्त भावले वनमा जाऊ। तिम्रो बाटो कुनै पनि बाधाले रहित रहोस्, व्यवधान रहित रहोस् हे मेरो छोरा। तिमी सत्य स्वरूप र धर्मात्मा भएको तिम्रो निश्चय यो प्रकारको परिवर्तन हुन सम्भव नभए तापनि तिमी आजको रात यहाँ बसेर भोलि वनमा जाऊ, किनकि एक दिन मात्र भए पनि मलाई तिमीलाई हेर्ने सौभाग्य प्राप्त होस्। आफ्नो माता र मेरो अवस्थालाई दृष्टिगत गर्दै आजको रात यहीँ बस बाबु। मबाट आफ्नो अभिलाषा अनुसारका वस्तुहरूले तृप्त भएर भोलि बिहानै यहाँबाट जानु। तिमीले ज्यादै कठिन कार्य गर्न लागिरहेका छौ। मेरो कल्याण गर्नका लागि तिमीले आज वनवासमा जानु परेको हो। तिमी वनमा जान मलाई उचित नलागेको भए तापनि यी मेरी श्रीमती, यी मेरी स्त्री कैकेयी खरानीमा लुकेको आगो जस्तै ज्यादै डरलाग्दी छन्। यिनले आफ्नो मनमा दुष्ट भाव लुकाएर राखेकी थिइन्। यिनले आज मेरो अभिलाषा अनुसारको संकल्पमा व्यवधान उत्पन्न गराइदिन्। तिमी मलाई यिनले लगाएको लान्छनाबाट यथार्थ रूपमा मुक्त गर्न चाहन्छौ। आफ्नो पितालाई सत्यवादी बनाउने कार्य तिम्रा लागि आश्चर्यको कुरा होइन बाबु। तिमी जंगल जाँदैछौ, तर मेरो कुरालाई के गर्नका निम्ति? सत्य बनाउनका निम्ति, मलाई सत्यवादी बनाउनका निम्ति। किनकि तिमी गुण र अवस्थाका दृष्टिले मेरा जेठा छोरा हौ, जेठा पुत्र हौ। आफ्नो पिताका यस्ता प्रकारका कुरालाई सुनेपछि रामले भन्नु हो, आज यहाँ बसेर उपभोग गरेको पदार्थ मलाई प्राप्त हुन असम्भव भएकाले मैले आजै वनमा जाने निश्चय गरेको छु पिताजी। मैले यो राज्य र यहाँका बासिन्दा सहित धन धान्यले परिपूर्ण यो समग्र पृथ्वी परित्याग गरिसकेको हुनाले हजुरले यो भरतलाई दिनु हे पिताजी, किनकि अब मेरो वनवासमा जाने निर्णयमा कुनै परिवर्तन हुन सम्भव छैन। हजुरले देवता र असुरको युद्धमा कैकेयीलाई जुन वर दिने प्रतिज्ञा गर्नुभएको थियो, उहाँलाई त्यो वरदान दिएर आफ्नो प्रतिज्ञालाई पूर्ण गर्नुहोस्। अब म हजुरको आज्ञा पालन गर्दै गर्दै 14 वर्ष वनमा घुम्ने प्राणीहरूसँग बस्छु। हजुरले अन्य कुनै कुरा विचार नगरी यो समग्र पृथ्वी भरतलाई दिनुहोस्।
मैले आफ्नो मनलाई आनन्दित बनाउन बन्धु बान्धवको कल्याण गर्नका लागि राज्य लिने चाहना गरेको नभएर मैले त हजुरको आज्ञा पालन गर्नका लागि मात्र यो राज्य लिने निश्चय गरेको थिएँ पहिला चाहिँ। तर यसकारण हजुर यसरी दुखी भएर आँसु बगाउन उचित हुँदैन हे पिताजी, किनकि नदीहरूका स्वामी समुद्रले कहिल्यै आफ्नो मर्यादा नाग्दैनन्। मलाई यो राज्य सुख पृथ्वीको समग्र भोगको स्वर्गको र जीवनको पनि चाहना छँदै छैन। मेरो मनमा हे पिताजी हजुरलाई सत्यवादी बनाउने मात्र अभिलाषा लागिरहेको छ। त्यो प्रकारको कुरा मात्र मेरो मनले निश्चय गरिरहेको छ। अब म यहाँ एक क्षण पनि रहन चाहन्न पिताजी, यसकारण हजुरले यो शोकलाई परित्याग गर्नुहोस्, किनकि म आफ्नो निश्चय विपरीत केही गर्न सक्दिनँ। कैकेयीले मसँग वनमा जान अनुरोध गर्दा मैले उहाँलाई वचन दिएको हुनाले म आफ्नो वचन अवश्य पालन गर्छु। यो बीचको समयमा हजुरमा हामीमा अथवा हजुरले हामीलाई हेर्ने अथवा यो 14 वर्षको जो समय छ त्यो समयमा हजुरभित्र हामीलाई हेर्ने र भेट्ने चाहना उत्पन्न नहोस्। त्यो शान्त स्वभाव भएका मृगहरूले यथार्थ रूपमा परिपूर्ण भएको वनमा हामी ज्यादै आनन्दपूर्वक बस्नेछौँ पिताजी। पितालाई देवताको पनि देवता मानिएको हुनाले मैले हजुरलाई देवता सम्झेर हजुरको आज्ञा पालन गर्नेछु। यसकारण हजुरले अब यो चिन्ता परित्याग गर्न उचित हुन्छ। त्यो वनमा 14 वर्ष बिताएर म अवश्य आउनेछु। यहाँ जति मनुष्यले आँसु बगाइरहेका छन्, अब यो प्रकारले के गर्नु, तिनीहरूलाई सान्त्वना दिनु हजुरको परम कर्तव्य भएका हुनाले यसरी चिन्ता लिन हुँदैन। हजुर नै चिन्ता लिनुभयो भने यहाँ भएका अन्य व्यक्तिहरूलाई फेरि कसले सम्झाउँछ। मैले यो नगर राज्य र समग्र पृथ्वी परित्याग गरिसकेको हुनाले हजुरले यो सबै भरतलाई दिनु। अब म हजुरको आज्ञा पालन गर्ने सिलसिलामा लामो समयसम्म वनमा बस्नका लागि यहाँबाट जान्छु मेरो पिताजी। भरत मैले परित्याग गरेका पर्वतहरू, नगरहरू र उपवन सहितको पृथ्वीको आफ्नो मर्यादामा रहेर भरतले यो राज्यको पालना गरून्। हजुरले दिएको वचन परिपूर्ण हुनेछ। मेरो मन सबै प्रकारका भोगहरू परित्याग गरेर हजुरको आज्ञा पालनमा केन्द्रित भएको हुनाले हजुरले मेरो चिन्ता लिन हुँदैन। चिन्ता लिनु उचित छैन, ठिक छैन। आज म हजुरलाई झुठो बनाएर यो अविनाशी राज्य, सबै प्रकारको भोग, पृथ्वीको आधिपत्य अथवा सीता तथा अन्य कुनै पनि पदार्थ स्वीकार गर्न असमर्थ छु पिताश्री। यसकारण म विचित्र किसिमका रुखहरूले परिपूर्ण भएको वनमा गएर फलहरू, कन्दमूल खाँदै त्यहाँका पर्वत, नदी र सरोवर हेर्दै आनन्दले बस्नेछु। रामका यस्ता प्रकारका कुरालाई सुनेपछि पुत्र वियोगका कारणले ज्यादै चिन्तित भएका राजा दशरथ पीडित हुँदै आफ्नो छोरालाई अङ्कमाल गरेपछि फेरि मूर्छित भएर भुइँमा लडे। त्यो समयमा दशरथको शरीर चेष्टाविहीन भएको थियो। राजाको अवस्था यस्तो देखेपछि रानी कैकेयी बाहेक त्यहाँ भएका अथवा त्यहाँ भेला भएका सबै रानीहरू रुन थाले भने सुमन्त्र पनि रुँदै रुँदै मूर्छित भएकाले त्यहाँ ज्यादै ठुलो कोलाहल मच्चियो। अत्यन्त चिच्चाहट अथवा अत्यन्त रोएको कोलाहल प्रकारको आवाज हुन थाल्यो, बाहिर सुनिन थाल्यो। एक आपसमा मानिसहरू अङ्कमाल गर्दै रोइरहेका छन्। आज रामको विदाई हुँदैछ। दशरथ फेरि भुइँमा लडिरहेका छन्। त्यसको केही समयपछि होसमा आएका सुमन्त्र अनायास रूपमा उठेर उभिए। उनको मन ज्यादै चिन्तित भएकाले उनी रिसले काँप्न थाले। उनको शरीर र अनुहारको कान्ति परिवर्तन भएको थियो। उनी रिसले आँखा राता राता बनाउँदै आफ्नो दुवै हातले आफ्नो शिरमा पिट्दै लामो लामो सास तानेर राजा दशरथको मनको यथार्थ अवस्थालाई हेर्दै, दृष्टिगत गर्दै, बुझ्दै वचन रूपी तीखा बाणहरूले कैकेयीको हृदयमा प्रहार गर्न थाले। सुमन्त्रले आफ्नो अशुभ वचन रूपी वज्रले कैकेयीका सबै मर्मस्थानमा प्रहार गर्दै सुमन्त्रले के गरे, कैकेयीसँग भने, तिमीले समग्र जगतका स्वामी आफ्नो पति राजा दशरथलाई परित्याग गर्यौ भने यो संसारमा तिमीले गर्न नसक्ने कुकर्म केही पनि छैन। यसकारण तिमी आफ्नी पतिकी हत्यारी र कुलघातिनी हौ। हेर कैकेयी, राजा दशरथ तिम्रा पति, पालक र वरदाता भएकाले तिमीले यिनको अपमान गर्न उचित छैन। किनकि यो संसारमा नारीका लागि आफ्नो श्रीमान र श्रीमानका लागि आफ्नो श्रीमती
अत्यन्त चाहनाको महत्व अथवा भनौँ यो पतिको चाहना पत्नीलाई पतिको र पतिलाई पत्नीको चाहनाको महत्व करोडौं सन्तान भन्दा पनि प्रिय हुन्छ। यो कुलमा राजाको मृत्यु भएपछि उनका छोराहरूमध्ये जेठोले राज्य चलाउने परम्परा रहेको छ। राजकुलको यो सनातन परम्परा आचरण के गर्यो? यो परम्परागत आचरण तिमी इक्ष्वाकु कुलका राजा दशरथ जीवित रहँदै नष्ट गर्न चाहन्छौ। हेर, तिम्रो छोरा भरतले राजा भएर यो पृथ्वीमा शासन गरून्, तर रामलाई भेट्न आउने बसेको ठाउँमा जान्छौ। अब तिम्रो राज्य कुनै पनि ब्राह्मणमा बस्ने छैन, हैन? अथवा हामी चाहिँ सबै रामसँग जान्छौँ, तिम्रो राज्यमा कुनै ब्राह्मण बस्ने छैनन्। यदि तिमीले आजको जस्तै गरी मर्यादाविहीन कार्य गर्यौ भने निश्चय पनि हामी त रामको मार्ग अनुसरण गर्नेछौँ। यसरी रामको मार्ग अनुसरण गर्ने सिलसिलामा हजुरलाई बन्धु बान्धव र सदाचारी ब्राह्मणहरूले यथार्थ रूपमा परित्याग गर्दैनेछन्। हे कैकेयी, तिमीलाई त्याग गर्नेछन्। त्यसपछि तिमी मर्यादा विहीनलाई यो राज्य प्राप्त गर्नुको कुनै औचित्य रहने छैन। म त यो समयमा तिमीले यस्तो अत्याचार गर्दा पनि पृथ्वी किन चिराचिरा नभएको अथवा किन यी पृथ्वी फाटेकी छैनन् भनेर आश्चर्यचकित भएको छु। यस समयमा रामलाई वनवासमा पठाउन तयार भएकी तिमी जस्ती कठोर नारीको सर्वनाश हुनेछ हेर्दै गरे। यो संसारमा आँपको रुख काटेर त्यसको ठाउँमा निम कसैले पनि रोप्दैन। जसले आँपको ठाउँमा निम हुर्काउँछ त्यसले कहिल्यै मिठो फल प्राप्त गर्न सक्दैन। यसै कारण वरदानका आधारमा रामलाई वनमा जाने आज्ञा दिएर कैकेयीलाई सन्तुष्ट बनाउने कार्य राजाका लागि कहिल्यै सुखदायक हुने छैन, हुन सक्दैन। मेरो अनुभूतिमा तिम्री पनि आफ्नी माताको जस्तै स्वभाव रहेछ, किनकि निमको रुखबाट कहिल्यै मह उत्पन्न हुन सक्दैन। मलाई तिम्री माताका दुष्ट कुराको राम्रो ज्ञान छ। हेर, यस विषयमा मैले सुनेको कुरा बताउँछु, सुन। एक समयमा कुनै वरदायक साधुले तिम्रो पितालाई ज्यादै उत्तम वर दिएका थिए। त्यो वरको प्रभावले राजा केकय सबै प्राणीको भाषा बुझ्न थाले। यतिसम्म भयो कि ती केकयले तिर्यक योनिका प्राणीको पनि भाषा बुझ्थे। एक दिन तिम्रो पिता ओछ्यानमा सुतिरहेका थिए। त्यसै समयमा जृम्भ नाम भएको पक्षीको आवाज उनको कानमा पर्यो। उनी त्यसको आवाजको अभिप्राय बुझेर धेरै समयसम्म हाँसिरहे। त्यसरी त्यही ओछ्यानमा तिम्री माता पनि नजिकै शयन गरिरहेकी थिइन्, सुतिरहेकी थिइन्। उनले राजाले आफ्नो खिल्ली उडाएको सम्झेर ज्यादै रिसाउँदै उठेर फाँसी लगाउन तयार हुँदै भनिन्, तिमी यसरी हाँस्नुको कारण मैले बुझेकी छु। हेर श्रीमान, त्यसपछि अब राजाले भने, यदि मैले म हाँस्नुको कारण बताएँ भने तत्कालै के हुनेछ? मेरो मृत्यु हुनेछ। हेर, उनका यस्ता प्रकारका कुरा सुनेपछि तिम्री माताले राजा केकयसँग भनिन्, तिमी बाँच वा मर, तर तिमीले हाँस्नुको कारण मलाई बताउनै पर्छ। आफ्नी रानीका यस्ता प्रकारका कुरा सुनेपछि राजाले ती वर दिने साधुको नजिकमा गएर सबै कुरा विस्तारमा सुनाए। ती राजाका यस्ता कुरा सुनेपछि साधुले भने, रानी मरुन् वा उनले घर परित्याग गरून्, तर तिमीले कुनै अवस्थामा यो कुरा उनलाई बताउनु हुँदैन, नबताउनु। अब किनभने तिमीले यो शक्तिको कुरा बताउन हुँदैन। ती साधुका यस प्रकारका कुरा सुनेपछि राजाले तत्कालै तिम्री मातालाई घरबाट निकाला गरिदिए अनि आफू कुबेर जस्तै भएर घुम्न थाले। तिमीले पनि त्यही मार्ग अवलम्बन गर्दै पापको बसमा परेर राजासँग यस प्रकारको के गरेकी छौ त भने अब अनुचित अनुरोध गरिरहेकी छौ। आज मलाई पुत्र पिता जस्तै र पुत्री चाहिँ माता जस्तै हुन्छन् भन्ने उखान सत्य रहेको अनुभूति भएको छ। तिमीले यो उखानलाई आफ्नो जीवनमा चरितार्थ नगरेर राजाको कुरा स्वीकार गर। आज के गर? राजाको कुरालाई स्वीकार गर, अर्थात् रामको राज्याभिषेक हुन देऊ। हे कैकेयी, आफ्नो पतिको इच्छा अनुसार कार्य गरेर सबैको दृष्टिमा महान बन। राजा दशरथले आफ्नो प्रतिज्ञा कहिले असत्य हुन दिँदैनन्। राम आफ्ना भाइहरूमध्ये जेठा, उदार, कर्मठ, आफ्नो धर्ममा अडिग रहने अनि सबैका रक्षक र बलवान हुनुहुन्छ रामचन्द्र। यसकारण रामचन्द्रको राज्याभिषेकमा तिमीले
व्यवधान उत्पन्न नगराऊ। यदि राम आफ्नो पिता राजा दशरथलाई छाडेर वनमा अब जानुभयो भने संसारले के गर्नेछ? तिम्रो निन्दा गर्नेछ। यसकारण रामलाई राजा हुन देऊ हे कैकेयी। रामको युवराजको पदमा अभिषेक भएपछि राजा दशरथ आफ्नो पुर्खाहरूले अवलम्बन गरेर मार्ग पक्षाउँदै आफ्नो वनमा जानेछन्। यसरी सुमन्त्रले कैकेयीको मन पगाल्ने प्रयास गरे तापनि कैकेयीको त्यो कठोर मन पग्लिएन। उनले आफ्नो अडान छोड्दै छोडिनन्। त्यस समयमा उनको अनुहारमा कुनै परिवर्तन आएको देखिएन। त्यसपछि आफ्नो प्रतिज्ञाका कारणले ज्यादै विवश भएका राजा दशरथले लामो सास तान्दै सुमन्त्रसँग भन्दछन्, तिमीले तत्कालै रत्नहरूले परिपूर्ण चतुरङ्गिणी सेनालाई रामको पछि पछि जाने आज्ञा देऊ। आफ्नो रूपको आधारमा जीवन निर्वाह गर्ने र सुमधुर वचन सम्पन्न स्त्रीहरू अनि व्यापारका निम्ति ज्यादै सिपाली वैश्यहरूले रामको सेनालाई सुशोभित बनाउन्। जसले रामको नजिकमा बसेर आफ्नो जीवन निर्वाह गर्छ, यिनीहरू जुन प्रकारले कर्म गर्छन्, यिनी जुन कुस्तीबाजको पराक्रम देखेर प्रसन्न रहन्छन्, तिनीहरू सबैलाई प्रशस्त धन दिएर यिनीसँगै जाने आज्ञा देऊ। यसै गरी मुख्य मुख्य हतियार नगरका बासिन्दा, गोरुगाडा, वनभित्र रहस्यको ज्ञान भएका शिकारीलाई पनि रामको पछि पछि जाने आज्ञा देऊ। तिनीहरूले बाटामा आएका मृग र हात्तीहरूलाई फर्काउन् अनि मधु पिउँदै अनेकौं प्रकारका नदीहरू हेर्दै आफ्नो राज्यको स्मरण नगरून्, यता नसम्झुन्, रामकै मात्र सेवा गरिरहुन्। अब राम मनुष्यविहीन वनमा बस्न जान लागे। त्यो प्रकारले अब राम चाहिँ मनुष्यविहीन जंगलमा जान लागेकाले मेरो कोषमा भएका वस्तुहरू के गर्नु? यिनीसँगै पठाइदिनु। यिनले वनको पवित्र क्षेत्रमा यज्ञ गर्नेछन्। त्यो यज्ञमा आचार्य सहितलाई प्रशस्त दक्षिणा दिनेछन्। ऋषिहरूसँग आनन्दले बस्नेछन्। भरतले अयोध्यामा राज्य गर्नेछन् भने रामलाई उनको अभिलाषा अनुसारका भोगहरूले सम्पन्न बनाएर यहाँबाट पठाउनु पर्छ। राजाका यस्ता प्रकारका कुरा सुनेर कैकेयी धेरै डराएकी हुनाले उनको मुख सुक्यो भने आवाज पनि अवरुद्ध भयो, बोल्न सकिनन्। ती ज्यादै चिन्तित भए कि कैकेयीले राजालाई हेर्दै भनिन्, जसरी रस पहिल्यै पिसकेको स्वादविहीन मदिरा कसैले पनि स्वीकार गर्दैनन्, त्यसै गरी धनविहीन र सुनसान राज्य भरतले कुनै पनि अवस्थामा स्वीकार गर्दैनन्। ती कैकेयीले लाज पचाएर यस्ता प्रकारका कुरा गरेको सुनेपछि राजा दशरथले अब उनीसँग भने, तिमीले रामलाई वनवासमा पठाउँदा भारले ज्यादै थकित भएको ममाथि आफ्नो वचन रूपी कोर्रा वर्षाउनुको कुनै अर्थ छैन। हेर पत्नी, तिमीले यसभन्दा पहिले रामसँग सेना र सामग्री पठाउन नहुने कुरा गरेकी थिइनौ। अब तिमीले पहिला यो कुरा गरेकी थिइनौ, रामलाई त जंगल पठाउने कुरा यति मात्रै हो। तिमीले भनेको। राजाका यस्ता कुरा सुनेपछि अब कैकेयीले भनिन्, तिम्रो वंशका पहिलो राजा सगरले आफ्नो जेठो पुत्र असमञ्जलाई निकाला गरेर उनका लागि राज्यको ढोका सधैँका लागि बन्द गरिदिएका थिए। यसै गरी यिनलाई पनि यहाँबाट वनमा पठाउनु पर्छ। उनका यस प्रकारका कुरा सुनेर राजा अत्यन्त दुखी हुँदै रुँदै रुँदै भने, धिक्कार छ, धिक्कार छ, धिक्कार छ। त्यहाँ भएका सबै ज्यादै लज्जित भएर पनि कैकेयीले राजाले धिक्कार छ भन्नुको अर्थ अब उनले बुझिनन्। त्यस समयमा त्यहाँ राजा, प्रधान र ज्यादै वृद्ध मन्त्री सिद्धार्थ जो थिए उनी बसेका थिए। ती सिद्धार्थ ज्यादै स्वभाव सम्पन्न, राजाका विशेष आदरणीय थिए, सम्माननीय थिए। उनले कैकेयीसँग भने, असमञ्ज ज्यादै दुष्ट बुद्धि भएको हुनाले उनी बाटामा खेलिरहेका बालकहरूलाई समाएर सरयुको जलमा फ्याँकिदिन्थे। यस्तै यस्तै कार्यबाट उसले आफ्नो मनोरञ्जन गर्दथे, खुसी हुन्थे। उनको यस प्रकारको कार्य देखेर धेरै रिसाएका नगरका बासिन्दाले राजाको नजिकमा गएर भने, तिमीले एक्लो असमञ्जलाई लिएर आफू यहाँ बस्ने वा यिनलाई निकाला गरेर हामीलाई यो नगरमा बस्न दिने भन्ने विषयमा निर्णय गर्ने समय आयो महाराज भनेर अरू जनताहरूले भनेका थिए। यसपछि राजाले तिमीहरूलाई असमञ्जको कुन कार्यको डर छ भन्ने प्रश्न गरेपछि
त्यहाँका प्रजाहरूले भनेका थिए, यिनले हाम्रा खेलिरहेका ससाना बालकलाई समाएर भयभीत बनाउँदै सरयुको जलमा फ्याँकिदिएर आफू चाहिँ मनोरञ्जन लिन्छन्, मनोरञ्जन गर्छन्। ती प्रजाहरूका यस्ता प्रकारका कुरालाई सुनेपछि राजा सगरले तिनीहरूको कल्याण गर्ने अभिप्रायले, उनीहरूको त्यो मनको कुरालाई पूर्ण गर्ने अभिप्रायले आफ्नो त्यो ज्यादै दुष्ट स्वभाव भएको छोरालाई, पुत्रलाई त्यागिदिए। राजा सगरले आफ्नो पुत्रलाई पत्नी र आवश्यक सामग्री सहित तत्कालै रथमा राखेर आफ्ना सेवकहरूलाई भने, अब यिनलाई जीवनभरिका लागि के गरेर राज्यबाट निकालिदेऊ। असमञ्जले अब फाली र कोदालो लिएर अब के गर्न थाले, पर्वतहरूका गुफालाई आफ्नो उचित निवास स्थान देखेर, उपयुक्त वासस्थान देखे भने उनी कन्दमूलको खोजीमा सबै दिशामा घुम्न थाले। उनी ज्यादै पापी भएका, धार्मिक राजाले उनलाई परित्याग गरेका थिए। उनी ज्यादै पापी भएका कारणले अब रामले त्यस्तो के अपराध गर्नु भएको छ र जसका आधारमा यिनी अब राम चाहिँ राज्य पाउन अयोग्य हुनुभयो। अब कैकेयीलाई सिद्धार्थले भन्नुहुन्छ, कस्तो कुरा गर्छौ कैकेयी, ती त के थिए असमञ्ज, अत्यन्त दुष्ट थिए, तर भगवान अथवा यो प्रकारले भगवानको कृपाले आनन्दसँग रहिरहेको यो राज्यमा रामले चाहिँ के गल्ती गर्नु भएको छ त यो बताइदेऊ। रामले चाहिँ के गल्ती गरेका छन् ल भनिदेऊ। यदि तिमीले राममा कुनै दोष देखेकी छौ, अवगुण देखेकी छौ भने हामीले त आजसम्म राममा कुनै अवगुण देखेका छैनौँ। यदि तिमीले राममा कुनै दोष रहेको देखेकी छौ भने आज स्पष्ट रूपले, प्रष्ट रूपले के गरेर स्पष्ट रूपमा तिमीले बताइदेऊ, जसमा कुनै दुष्टता छँदै छैन, जो सधैँ सन्मार्गमा लागिरहेका छन्। यस्ता पुरुषलाई त्याग्ने कार्य के हुन्छ, धर्मको विरुद्ध हुन्छ। यस्ता पुरुषलाई त्याग्नु, यस्ता पुरुषलाई नराम्रो दुर्वाच्य वचन बोल्नु, दुःख दिनु त सबैका निम्ति के हो भने धर्मका विरुद्धको कर्म हो। यस प्रकारको धर्म विरोधी कार्यले इन्द्रको तेजलाई पनि भस्म बनाइदिन्छ। यसै कारण रामको राज्याभिषेकमा व्यवधान उत्पन्न गराउँदा तिमीलाई कुनै पनि लाभ हुँदैन, कुनै पनि फाइदा हुन सक्दैन हेर कैकेयी। यसैले तिमीले लोकको निन्दाबाट के गरेर बच्ने प्रयास गर्न उचित हुन्छ। तिमीले आज जो गरिरहेकी छौ यो कर्म गलत छ हेर। त्यसैले तिमीले यो प्रकारको कर्म गर कि रामलाई राज्य दिने, रामलाई ससम्मान यही राख्ने, यही कर्म नै तिम्रा लागि ठिक हुनेछ। सिद्धार्थका यस्ता प्रकारका कुरा सुनेपछि राजा दशरथले अब कैकेयीसँग भने, तिमी यो कुरा उचित लागेन भने, तिमीलाई यो कुरा ठिक लागेन भने तिमीलाई मेरो र आफ्नो कल्याणको पनि ज्ञान छैन रहेछ। के तिमीलाई मेरो र आफ्नो कल्याणको ज्ञान छैन? तिमीले दुःखदायक मार्गमा लागेर यस प्रकारको कुचेष्टा गरिरहेकी छौ हेर रानी। आज तिमीले मलाई पनि दुःख हुने, तिमीलाई पनि दुःख हुने र तिमीलाई समस्त लोकले सधैँ निन्दा गरिरहने यस्तो प्रकारको बाटो अपनाइरहेकी छौ। अब पनि यो राज्य, अब म पनि यो राज्य धन सुखलाई परित्याग गरेर रामको पछि पछि लागेर जानेछु। अब दशरथले भन्नुहुन्छ, हेर पत्नी, हेर कैकेयी, आज तिमीले जुन खराब प्रकारको दुष्टताको जुन एउटा साहस गर्यौ अथवा खराब कर्म गर्यौ, त्यसैले तिम्रो आचरणबाट आचित भएर म पनि के गर्नेछु, रामको पछाडि पछाडि लागेर जानेछु। यिनीहरू सबै उनीसँगै जानेछन्। यहाँका जति पनि राज्यका व्यक्तिहरू छन् सबै रामसँगै पछाडि पछाडि लागेर जानेछन्। यसपछि तिमी एक्लैले राजा भरतसँग बसेर धेरै लामो समयसम्म आनन्दपूर्वक राज्य भोग गरिरहनु। यसरी दशरथले अत्यन्त चिन्ताले व्याकुल भएर कैकेयीलाई भन्दछन्, अब तिमीले एक्लै के गर्नु, यो राज्य गर्नु भरतलाई राखेर, किनभने आज रामचन्द्र जंगल जाने भइसके पछाडि अब सबै के गर्नेछन् त भने पछाडि पछाडि लागेर जानेछन्। श्यामाम्बुदा भमरविन्द विशाल नेत्रम् बन्धूकपुष्पसदृशाधर पाणिपादम् सीता सहायमुदितम्
धृतचापबाणं रामं नमामि शिरसा रमणीयवेशम्।